आफूलाई ठुलो सम्झि मलाई थाने ढुलो किन हेर्छौ धरतीमा आकाश छ ठुलो माने गुरु मायाले दिएको चिनो फाल्यो के राख्यो मलाई दिने माया किन यति धेरै माया लाग्छ नि हौ सपना यो राजेशलाई माया पनि बढ्छ आस्ते आस्ते जीवन पनि चल्छ आस्ते ए हजुर दर्शन नमस्ते ए हजुर दर्शन नमस्ते हुनहार प्रतिभाहरू जोसँग आफ्नो लगानी गर्न सक्दैन त्यसलाई प्रड्युस गर्छौँ र जसको चाहना कभर सङ गर्ने हुन्छ नि धेरै कभर्सहरू त्यस्तो चाहिँ कभर्स म फ्री अफ कस्टमा म दिलाइदिन्छु त्यो त्यसले सपना त कभरमा होइन ओरिजिनलसँगै डोरसँग हाम्रो हुँदैछ पक्का तपाईँलाई हाम्रो डोरसँग आउँछ मैले मायाले दिएको चिन फाल्यो कि राख्यो मलाई दिने माया कि अन्तै सार्यो कि अन्तै सार्यो यो चाहिँ आसामिज भाषामा हामीले गरेका छौँ ट्राई कोसिस गरेका छौँ मोइ मोरो मोत दियाको थाखन फालिलाने रखिला नमस्कार अनि हार्दिक स्वागत छ यति बेला हामी लोकप्रिय गायक राइज किङ राजपाल राईको आफ्नै निवासमा आइपुगेका छौँ र विशेष गरी हाम्रो साथमा आज कोही तपाईँको प्रिय राजपाल राई त्यसपछि सपना रोका मगर जो चाहिँ बिबिसीका प्रभावशाली महिलामा पर्न सकौँ उहाँहरूको आज जम्का भेट भएको छ दुवैजनालाई म हार्दिक स्वागत सन्चै हुनुहुन्छ एकदमै सन्चै छु सन्चै छु कसरी बितिरहेको छ त जिन्दगानी मेरो त रेकर्डिङमै बितिरहेको छ थोरै त्रास छ कोरोनाको तर डेफिनेटली सोसियल डिस्टेन्सलाई कायम राखेर अनि चिन्जानको स्टुडियोहरूमा काम भइरहेको छ जस्तो आज बहिनी जो चाहिँ उमेरले 18 वसन्त पार गर्दैछ उनलाई आफ्नै निवासमा बोलाएर आज बधाईका शुभकामनाहरू व्यक्त गर्नु भएको छ मलाई त एकदमै धेरै पहिलोचोटि भेट्ने एकदमै धेरै खुसी लागेको छ कस्तो आनन्दको घर के चिति सजिएको घर सानो भए पनि सानो सानो ठाउँलाई डिभाइड गरेर कस्तो राम्रो बनाउनु भएको के स्टुडियो यहीँ छ सबै तर अर्को विचार चाहिँ एकदमै ठुलो विचार के जति पनि गरिबहरू हुनुहुन्छ आर्थिक अवस्था कमजोर भएका अनि बुलन्द लुकेका आवाजहरूलाई अगाडि ल्याउनको लागि भनेर उहाँले घरमै स्टुडियो बनाउनु भएको छ यो जस्तो ठुलो उद्धार मन त कहाँ होला सधैँ सुनिरहेको गीत उहाँको जति पनि मलाई टेन्सन हुन्थ्यो त्यतिखेर मैले कानमा एयरफोन लगाएर गीत सुनेर म यतिकै निराउने गर्थेँ कि आज चाहिँ प्रत्यक्ष रूपमै भेट्न पाउँदा कति धेरै खुसी लाग्यो मलाई त अत्यन्तै हर्षको सीमा छैन किनकि उमेरले सानो भए पनि यति सशक्त नारी होइन र बिबिसी जस्तो एउटा गौरवान्वित संस्थाबाट जाने पावरफुल वुमेन यानि कि नारी मा उहाँ हुनुहुन्छ त्यो कारणले यस्तो व्यक्तित्व मेरो घरमा पाइला चाल्नु मात्रै पनि ठुलो लक्ष्मीले बास गरेको जस्तो अनुभव र उहाँलाई मेरो व्यक्तिगतबाट हार्दिक बधाई पनि होइन हाम्रो नेपालको नाम उच्च राख्नुभएको छ यो त्यो सानो एजमा हुन त म पनि फैलेमाया दुबोसरी भन्ने गीत त उहाँहरूलाई थाहा हुँदैन छ पनि होला त्यो फैलेमाया दुबोसरी गाउँदा म 15-16 वर्षको थिएँ होइन अनि आम मानिसले त्यति बेला जस्तो उहाँको जस्तो अहिले डिजिटल प्लेटफर्म थिएन सो त्यति बेला रेडियोमा बस्थ्यो तर त्यो मान्छे को हो तर उहाँको डाइरेक्टली हामीले चिन्ने मौका पायौँ र त्यति बेला हाम्रो त्यो अवसर चाहिँ थिएन तर त्यो अवसरलाई हामीले पक्रिएर अगाडि बढ्यौँ कि नाम कमाउनु पर्ने रहेछ स्वास्थ्य काम गर्नुपर्ने रहेछ भनेर आज जुन हिसाबले उहाँले देखाउनु भएको छ त्यो त ठुलो महान कार्य हो र त्यो त हामीले काम गर्न पनि सक्दैन
त्यो काम गर्नुभएको छ, त्यस्तो व्यक्ति मेरो घरमा आउँदा त अत्यन्त खुसी भएर मैले प्रायः धेरै मिडियाहरूलाई लुकाइरहेको मेरो स्टुडियोज छ भनेर या मेरो मिनी जिम हल छ भनेर, तर उहाँ आएपछि सहर्ष खुलेर मैले देखाएँ। जस्तो यो क्लासहरूसँग खेल्ने काम गर्नुहुन्छ तपाईँलाई चाहिँ, हामीले चाहिँ जिउँदो मान्छे जस्तो टेलिभिजनतिर लासहरू देख्दा नै डराएर हामी चाहिँ नि सिरिक्क भाङ सिरिङ्ग हुन्छ, उहाँले चाहिँ त्यो मरेको लासहरूसँग मजाले खेल्नुहुन्छ, कतिको डर लाग्छ हजुरलाई त्यो शवहरूसँग लासहरूसँग चाहिँ? मलाई यस्तो छ, मृत्यु शाश्वत सत्य हो, तर कहीँ न कहीँ त्रास भन्दा पनि कतिपय पीडा नै हुन्छ। आफन्त या आम चिनेको या नेपालीहरू या जाने मृत्युवरण गर्न नपुगी मृत्युवरण गर्न पुगेकाहरूको लास देख्दा त एक किसिमको पीडा हुन्छ। तर डर भन्ने चाहिँ अब म मेरो चाहिँ खोटाङ बुइपा लेखपा त्यो नजिकै छियानहरू हुन्थ्यो कि, अनि ठिक ठिकैको हुन्छ तर ज्यादातर पीडा हुन्छ, अनि डर भन्ने किसिमको पनि एक किसिमको पनि छ हाम्रोमा। म हिँडेको छु, एक्लै पनि हिँडेको छु, साथीहरूसँग पनि हिँडेको छु। मैले भने नि मेरो गाउँकै मासतिर च्यान डाँडा, नामै च्यान डाँडा, त्यो च्यान डाँडामा हिँडेको छु। त्यो कारणले तर उहाँको कार्य त्यस्तो किसिमको घाटैमै, हाम्रो चाहिँ फेरि घाट हुँदैन, हाम्रो चाहिँ गाड्ने चलन हुन्छ, अब त्यो घाटमा चाहिँ एक किसिमको डर त्रास भन्ने चाहिँ हुन्छ। त्यो कारणले त मैले भने त्यो त्यो ठुलो महान कार्य हो उहाँको, त्यो त्रास उहाँसँग छैन, होइन एक मानव सेवाको भावले हिँडिरहनु भएको छ, दुई त्यो त्यो कार्यलाई पुरा गर्दै हुन्छ। त्यो कारणले धेर थोर मसानघाटभन्दा चाहिँ डर त लाग्छ अवश्य। हजुर, जस्तो पछिल्लो समय उहाँको व्यस्ततामा बढेको छ, तपाईँ त्यत्तिकै बिजी मान्छे, माहौल एउटा संजोगले भेट पनि भएको छ, अब चाहिँ नि सपना बुनु गीत गाउन चाहिँ गाउनुहुन्छ मेरो एकदमै मनपर्ने गीत गाउनुहुन्छ, दुईवटा गाउनुहुन्छ, दर्शन नमस्ते र अनि जुन माया भन्ने, मेरो रिक्वेस्टमा धेरै स्टेजहरूमा गाउनुभएको छ, हामी सबैलाई थाहा छ, तर आज हाम्रै अगाडि मेरो लागि गाउनुहुन्छ भन्ने आशा छ। 15-16 वर्षको उमेरदेखि उहाँले गायनको यात्रा सुरु गर्नुभएको थियो, अहिले 13 वर्षको उमेर राई भन्न बित्तिकै राजेश पाल राई भन्न बित्तिकै नचिन्ने भन्ने आजभोलि कोही पनि हुनुहुन्न, एकदमै सबैको लोकप्रिय हुनुहुन्छ, सबैजनाको मनमुटमा बस्ने तपाईँ हामी सबैजनाको एकदमै मान्ने अग्रज व्यक्तित्व, आज एउटा गीत गाइदिनु नि त। मैले यसरी प्रायः प्रायः इन्टरभ्युजहरूमा गीत गाउनु त्यति लाग्दैन, तर उहाँ जस्तो मैले भनेको हो हो हो, त्यो कारणले त नकार्नै सकिँदैन। दर्शनमा त्यो 3-4 छ, एउटा चाहिँ किन यति धेरै माया लाग्छ नि हौ सपना यो राजेशलाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते। यो भयो अर्को, हिजो छुटेदेखि आज बल्ल बल्ल भेट भयो, हिजो छुटेदेखि आज बल्ल बल्ल भेट भयो, बाँचियो कसरी यतिसम्म धेरै पछि भेट्बो, सपना बल्ल बल्ल भेट्बो, दर्शन नमस्ते, बल्ल बल्ल भेट भयो, बल्ल बल्ल। अब जुन माया त्यसको ट्युन कस्तो छ? जुन माया वचनैले ओहो, त्यस्तो गीत सुन्नुहुन्छ तपाईँ? मैले सुन्छ, तपाईँलाई कसले भन्छ 18 वचनैले जोड्यो नाता, वचनैले वचनले तोड्यो जुन माया, बिर्सिनु भयो जुन माया, जुन माया, जुन माया, जुन माया, मैले थोरै बिर्सेछु यो, तर मेरो बेस्ट सङ मध्येकै वचनैले आउने जाने बातै बन्द गर्यो जुन माया, मलाई पनि कन्ड छ नगाउन नआए पनि। तल तलको के छ?
था फुलाई फुला समझी मलाई था नि धुलो किन हेर्छौ धरतीमा आकाश से ठुलो माने गुरु मैले कति यस्तो छ मेरो धेरै गानाहरू छ अनि बिर्सन्छु मैले कन्सर्ट्समा पनि हेर्नु भएको होला म त्यो सङ्ग्स लिरिक स्ट्यान्ड राख्नु पर्छ कि त्यो सङ्ग्स भुल्छ भनेर धेरै भुल्ने मध्येमा पर्छु धेरै भएर पनि होला अनि पहिले चाहिँ लाग्थ्यो कि उदित नारायण दाईलाई हामीले यसरी नै भन्थ्यो कि शनिबारको दिन गाइदिन दाई भन्नु हुन्छ कुन गीत भन्नुहुन्थ्यो मलाई लाग्थ्यो कि उदित नारायण दाईले आफ्नो गाना भुल्ने आफ्नो गीत पनि भुलिन्छ र भन्थे आज म त्यो मोडमा आइपुगेको छु भुलिँदो रहेछ के भन्ने अब छैन मस्तिष्क हार्ड डिस्क सर्ट मेमोरी लुज जुन माया त्यो गीत राम्रो हजुर जस्तो धेरै कुराहरू लगभग आइ नै सकेको छ प्रत्यक्ष भेट्दाखेरि र अप्रत्यक्ष रूपमा के सोच्नु भएको त प्रत्यक्ष भेट्दा होइन फरक भिन्नता ठुलो मान्छे हुनुहुन्छ होला यसँग त बोल्न पनि बोल्नुहुन्न होला जस्तो लाग्थ्यो कि मलाई चाहिँ भेट्न पनि पाउँछ कि पाउँदैन जस्तो लाग्थ्यो अनि तर यसरी प्रत्यक्ष रूपमा भेट्दा यति फ्रेन्डली हुनुहुँदो रहेछ कि एकदमै धेरै खुसी लाग्यो सोचेको भन्दा पनि धेरै एकदमै राज दाइ अब जस्तो पहिले त्यो पेन्डामिक समय पनि अलिकति पुगुलो हुँदै गएका छ वर्ल्ड टुरहरू रोकिएका छन् अब कहिलेबाट सुरु हुन्छ के छ अहिले समेतलाई फिक्स छैन मेरो धेरै राष्ट्र कतिवटा क्यान्सल भयो धेरै क्यान्सल भयो होला नौ दसवटा राष्ट्रहरू क्यान्सल भए क्यान्सल पोस्टपोन बनेको छ र आयोजकहरूले अब त्यो कार्यक्रम बन्द गरौँ नगर्ने भन्नुभएको छैन कुनै पनि आयोजकले गर्ने तर कहिले कुन डेटमा गर्ने भन्ने चाहिँ अझै फिक्स छैन सायद जब यो पेन्डेमिक हुन्छ अहिले खोप आइरहेछ भ्याक्सिन आइरहेछ र यो भ्याक्सिन लगाइसकेपछिको प्रतिक्रिया र त्यसको के आउँछ उपज होइन त्यसले ठिक गर्छ गर्दैन साँच्चै निको पार्छ पार्दैन त्यसपछि चाहिँ त्यो टुरहरू हुन्छ पक्कै पनि आफ्नो स्वार्थभन्दा धेरै माथि उठेर समाजको लागि केही गर्न सकिन्छ कि भनेर त्यो युवा जोस ऊर्जा जाँगरको साथ अगाडि बढिराख्नु भएको छ राजपाल फाउन्डेसनले पनि यसको बारेमा विभिन्न कामहरू गर्दै आएको छ यो फाउन्डेसन चाहिँ अहिले कहाँ पुग्यो कसरी अगाडि बढिरहेको फाउन्डेसन 2065-64 सालमा खोलिएको हो र मेरो कन्सर्ट्सबाट उठेको रकम मैले पाउने पारिश्रमिकबाट 5% मात्रै भए पनि त्यसलाई फन्ड राइज गर्छु म र धेरै नै गरिरहेको छु चाहे बालबालिका होस् या शिक्षाबाट वञ्चित होस् चाहे गरिबीबाट वञ्चित होस् या स्वास्थ्यको लागि त्यसले गर्छ तर ठ्याक्कै भन्नुपर्दा चाहिँ कतिपय अवस्थामा दाई यसरी हेल्प गर्नु त्यसरी चाहिँ सकिँदैन रहेछ कतिकोमा कति कहिले काहीँ पैसा कम हुने गर्छ आर्थिक तर थोरै भए पनि दिने चाहिँ गर्छु म तपाईँको प्रेस्क्रिप्सन पठाउनुहोस् भन्छु या मलाई डाइरेक्ट जसले भेट्छ उसले चाहिँ अझ ज्यादा भेटाइरहनु भएको छ प्रेक्षम कसैले चाहिँ यस्तो बिरामी छ गर्नु पऱ्यो भन्नुहुन्छ अनि त्यसपछि फेरि प्रेक्षम पठाउनुहुन्न अनि त्यो नपाए पठाएपछि त विश्वास हुन्न त्यो कारणले तर यो फाउन्डेसनले अहिले एकाडेमी पनि खोलेको छ राजपाल राई म्युजिक एकाडेमी त्यसले चाहिँ तल स्टुडियोहरू अघि देखाइएकोबाट चाहिँ हुनहार प्रतिभाहरू जससँग आफ्नो लगानी गर्न सक्दैन त्यसलाई प्रड्युस गर्छु म र जसको चाहना कभर सङ गर्ने हुन्छ नि धेरै कभर्सहरू त्यस्तो चाहिँ कभर्स म फ्री अफ कस्टमा म दिलाइदिन्छु त्यो त्यसले सबभन्दा त कभरमा होइन ओरिजिनलसँगै डुएटसँग हाम्रो हुँदैछ पक्का तपाईँलाई हाम्रो डुएटसँग आउँछ अब उनले भर्खर अहिले भर्खर मलाई यहाँ थर्काई थर्काई फ्रेन्ड रिक्वेस्ट डिलेट अर्कालाई गराइ गराएको छ त्यो फेन फेसबुक चाहिँ मेरो त्यसमा चाहिँ म मेसेन्जर चलाउँदिनँ किनकि मेसेन्जर चाहिँ कलिङ सिस्टम रहेछ त्यसले चाहिँ मलाई सेकेन्डमा धेर कल आएर मेसेन्जर अफ गर्छु त्यसमा चाहिँ छैन पेजमा मेरो कुरा भइसकेको छ अब यसरी मलाई कहिले पहिला मैले क्लास लिन्छु नि त अनि त्यसपछि बल्ल गाना त पहिले मैले त राम्री पनि हुनुहुँदो रहेछ हुनुहुन्छ पपुलर पनि हुनुहुन्छ आफै खेल्ने किन खर्च गर्ने आफै कमाउने अन्त मेरो सर्स स्वीकार्नु दादाको मात्र खेल्छु भन्नु त ठुलो उपलब्धि हो मलाई म त्यस्तै छु खोइ नयाँ नयाँहरू मलाई धेरै मन पराउनुहुन्छ धेरै आर्टिस्टहरू नाम लिएन नि तपाईँको इन्टरभ्यू लामो हुन जान्छ धेरै आर्टिस्टहरूसँग मेरो जहिले पनि प्रथम गीत
प्रथम गीत हुन्छ, चाहे मोडलिङमा गीतमा उहाँहरू मसँग गाउने इच्छा राख्नुहुन्छ अनि म सहर्ष स्वीकार छु र त्यो प्रतिभाले जसले पनि राम्रो गरेर आएको छ जोसँग तपाईँको नाम जोड्यो हिट नै छ। अब जस्तो अन्जु पन्तजी फर्स्ट मुभी नै सागर सरी चोखोमा तिमीलाई दिउँला होइन, मेलिना राईजीकै फर्स्ट मुभीहरू मसँगै हो। अब धेरै आर्टिस्टहरू हुन्छ, अब 6 वर्षे 7 वर्षे रेबिका तामाङदेखि लिएर साना अधिकारीजी पनि अहिले भर्खरै मसँग जोड्नु 6-7 वर्ष पनि मसँग गाउनुहुन्छ। मेरो कर्तव्य उहाँसँग गीत गाउने अनि पब्लिकसँग, तर त्यसको छिनोफानो चाहिँ पब्लिक अडियन्स सबै महान चाहिँ उहाँहरूले गर्नुहुन्छ होइन। मैले भनेर मात्र पनि कतिपय कुराहरू हुँदैन र म मात्र सत्य छु भन्न पनि मिल्दैन, तर म जहिले पनि सकारात्मक रहन्छु, राम्रो चिजलाई हाम्रो भन्न सिक्नुपर्छ र मैले चालिसकेको उठाइसकेको हात दिइसकेको कलाकारको चुलो बल्नुपर्छ त्यति हो। अब लगभग हामी अन्त्य अन्त्यतिर पनि छौँ, रजन तपाईँलाई प्रश्नमा भेट्दाखेरि बहिनीलाई कस्तो लाग्यो? म त एकदमै सक्ट भएँ कि माथिबाट झर्दा उनी बसिरहेको छिन् अनि मेरो घरमा अनि सपना होइन, म सपना जस्तै पनि लाग्यो कि यसो महान नारी आउनु भएको छ, यो एजमा यो उपलब्धि पाउनु भएको महिला मेरो घरमा आउँदा त खुसी लाग्यो। यसै नै मेरो घरमा नारीहरू त्यति कम आउनुहुन्छ, त्यहीमाथि यस्तो चर्चित व्यक्ति आउँदा त खुसी नहुने कुरै छैन, तर मैले अफर गरेँ, उहाँले तातो पानी मात्र खानु भएको अवस्था छ, खाना खाने गरेर आउँछन्। स्योर स्योर स्योर, अब घरदेखि आएर तपाईँले नबोलाए पनि हामी आउँछौँ। वेलकम, जहिले पनि अलवेज वेलकम, ढोका खुल्ला छ। तर जहिले बाहिर बन्द गरेको देखिन्छ ढोका खुल्ला छ भन्नुहुन्छ होइन, अब त्यो कामको सिलसिलामा बाहिर हुँदा त त्यस्तै नै हुन्छ, तर यहाँ मेरो सहयोगीहरू हुनुहुन्छ नि, सबै सम्पूर्ण सहयोगीहरू हातहरू छ। हजुर, अब अन्तिम गीत मैले मायाले दिएको छु, मायाले कुन आसामी मैले दुईवटा काम आज गरेँ कि एउटा स्टुडियोज र मिनी जिम देखाएको थिएन, अर्को टिकटकमा म प्ले गरेको थिएन, उहाँको रिक्वेस्टमा टिकटक पनि मैले गर्दे, कृपया तपाईँहरू जानुहोला टिकटकमा, सपना रोका सपना मगरमा जानुहोस् र तुरुन्त सब्सक्राइब गर्नुहोस् र मेरो प्रथम टिकटक हेर्नुहोस् होइन, धेरैको लागि यो न्युज बन्न सक्छ हो, मैले उहाँको इच्छालाई मैले नकार्नै सकिनँ, म पग्लिएँ सो मैले मायाले दिएको चिनो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सार्यो कि अन्तै सार्यो। यो चाहिँ आसामिज भाषामा हामीले गरेका छौँ, ट्राई कोसिस गरेका छौँ, मोइ मोरो मोद दियाको थाखन फालिलाने रखिला, आसामिज भाषामा पनि यो आएको छ, छिट्टै आउँदैछ, अहिले हामीले टिजर जस्तो चाहिँ एक लाइनको चाहिँ हामीले युट्युबमा फालिसकेका छौँ। आज एउटा अर्को आसामिज सङ चाहिँ आउँछ, रुमाल फाटीले जानमोनी भन्ने, आज रुमाल फाटीले जानमुनि मुन्तो फटा नही, रुमाल फाटीले जानमुनि मुन्तो फटा नही, हृदय भेटले कानुनी हिया फटा नही। दर्शन नमस्ते इन्टरटेनमेन्टमा दर्शक श्रोताले यो गीत सुन्न सक्नुहुनेछ। अहिले मेरो अस्तिको दिनदेखि मैले नाम चेन्ज गरेको छु र तपाईँहरूकै च्यानल मार्फत पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू दुविधामा नपर्नु होला, र दर्शन नमस्ते इन्टरटेनमेन्ट च्यानल चाहिँ राजेश पाल राई बनेको छ र राजेश पाल राई अफिसियल चाहिँ दर्शन नमस्ते बनेको छ, किनकि धेरै विज्ञहरूले मलाई बताउनु भयो कि कम्पनीभन्दा आफ्नो चाहिँ राख्नुहोस् कि अन्तर्राष्ट्रिय लेभलमा तपाईँ जस्तो मान्छेले नामबाटै राख्नुपर्छ, अनि पछि मैले सर्च गरेँ, साकिराको सर्च गरेँ, रिकी मार्टिनको सर्च गरेँ, जस्टिन बिबरको, जसले चाहिँ युट्युबबाट नै आउनुभएको आर्टिस्ट हो
विश्व प्रख्यात हुनुहुन्छ, पछि उहाँहरूको जस्टिन बिबर मात्र रहेछ, त्यही कारणले मैले राजपाल राई बनाएको छु त्यो च्यानललाई, त्योबाट आउँछ। जस्तो अहिलेसम्म कतिवटा भाषामा गीत गाउनुभयो तपाईँले? ठ्याक्कै ठ्याक्कै भन्दा त अब मेरो राई भाषाको मात्र मैले 27 भाषाको गीत गाइसकेँ, मेरो राईभित्रको मात्रै 27 भाषा, अनि आसामिज भयो, जापानिज भयो, इङ्ग्लिस भयो, हिन्दी भयो, भोजपुरी भयो, मैथिली भयो, लिम्बू भाषाको भयो, नेवारी भाषाको भयो, मगर भाषाको, मगर अब सँगै गाउने सो धेरै 40-45 भाषा मैले गाइसकेको छु। जस्तो यो घरमा चाहिँ नारीहरू कम मात्रामा भित्रिन्थे भन्ने कुरो आएको थियो अघि, त्यसमा क्रस क्वेसन गर्न खोजिरहेको थिएँ मैले कि स्पेसल नारी चाहिँ कहिले भित्रिन्छन् भन्ने खालको क्वेसन, यो क्वेसन सायद कहिले छुट्दैन होला तपाईँको इन्टरभ्यूमा। त्यही त यो घरले पनि खोजिरहेको छ, यसको जनता जान्न सपना जान्न चाहन्छ राईको घरमा कहिले स्पेसल नारी भित्रिँदै हुनुहुन्छ? हजुरले भित्राइदिनु भने अब त जनताहरू यति रिसाएका छन् कि आफै भित्राइदिनेवाला छन् हो, त्यो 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 कामना पनि गरौँ बरु होइन, त्यो पनि इजिली होला। घर परिवारको दबाब छ धेरै, अझै मेरो दिदी बहिनीहरू युकेमा बस्नुहुन्छ, उहाँहरूको त ठुलो प्रेसर नै छ, उद्देश्य जस्तै नै छ कि अब राजपालको सबै भयो त्यो मात्रै भएन, तर अब ठ्याक्कै मैले यति सालमा भित्रिन्छ भन्ने मलाई पनि थाहा छैन, किनकि मसँग जुन नारी भित्रिनु पर्ने त्यो नारी भेटिसकेको होइन, अब त्यो भेट्ने बित्तिकै र कुरा चाँडोभन्दा चाँडो देख्न पाइयोस्, थ्याङ्क यू।